नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपतिको कदम गैर संवैधानिक रहेको सत्तारूढ गठबन्धनको दाबी। राष्ट्रपतिको कदमले संविधान र संसदको अवमूल्यन गरेको भनाई। नागरिकता विधेयकका सम्बन्धमा आम मानिससँगै राजनीतिक दलहरूका पनि आफ्नै तर्क, समर्थन र विरोधमा प्रदर्शन। राष्ट्रपति भण्डारीले संविधान उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको ठहर। कांग्रेसले संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणापत्र बनाउने तयारी थाल्यो। 5 वर्षमा गर्न सक्ने कामहरू समेट्ने। दशैंको चहल पहल बढे पनि व्यापार नभएको काठमाडौँका व्यवसायीको गुनासो। उपभोक्ताहरू सुपथ मूल्यका पसलहरूमा आकर्षित। सुदूरपश्चिमका नाकामा दशैं मनाउन घर फर्कनेको भिड। र पहिलो टी20 अन्तर्राष्ट्रियमा पाहुना टोली इङ्ल्यान्डको जित। घरेलु मैदानमा पाकिस्तान 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अपमान र अवमूल्यन गरेको बताएको छ। सत्तारूढ गठबन्धनको आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संयुक्त बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको निष्कर्ष निकालेको हो। बैठकले सो विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको समेत उल्लेख गरेको छ। राष्ट्रपतिको यो कदमको विरुद्ध सचेत रहन पनि बैठकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा आह्वान गरेको नेपाली कांग्रेसका नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। राष्ट्रपतिको यो कदमका विरुद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, सञ्चार जगत लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा यो बैठक आह्वान गर्दछ। सत्तारूढ दलहरूले पुनः पारित गरेर संघीय संसदले पठाएको कुनै पनि विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको जिकिर गर्दै आएका छन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति संस्थाको मर्यादा, गरिमा र कर्तव्यलाई समेत बोध नगरी राष्ट्रपति भण्डारीले सो विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको भनाइ छ। आज जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रतिनिधि सभा विघटन गरेर पहिलोचोटि संविधान उल्लङ्घन गर्नुभएकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लङ्घन गरेको भन्दै आपत्ति जनाउनुभयो। दोस्रो पटक पनि संघीय संसदको दुवै सदनले पारित गरेर पठाएको सो विधेयकलाई राष्ट्रपति भण्डारीले प्रमाणीकरण हुनबाट रोक्न मिल्ने अवस्था नै नरहेको पूर्व राष्ट्रपति यादवले पटक पटक दोहोर्याउनुभयो। दोस्रोचोटि चाहिँ फर्काउने जग्गा थियो। उहाँले विराटको परम्परा हेर्नुपर्ने, भारतको परम्परा हेर्नुपर्ने, लोकतान्त्रिक परम्परा चाहिँ युरोपियन देशहरूमा हेर्नुपर्ने, अमेरिकाको परम्परा हेर्नुपर्ने,
विद्वान तपाईँको दिग्गजहरूसँग तपाईँको संविधानविदसँग कानुनविदसँग छलफल गर्नुपर्ने र त्यसको अनुसार मनन गरेर तपाईँको उहाँले सही गर्नुपर्ने थियो, पनि नोट गर्नुपर्ने थियो, प्रमाणीकरण गर्नुपर्ने थियो। पूर्व राष्ट्रपति यादवले केपी ओली नेतृत्वको सरकारले संविधान विपरीत प्रतिनिधि सभा भङ्ग गर्दा दलीय गठबन्धन, नागरिक समाज, बुद्धिजीवी, सञ्चार क्षेत्र र आम नेपाली जनताले बचाएको उल्लेख गर्दै नेपाली जनताले फेरि पनि संविधान बचाउन पहल गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीको यो कदम पनि नसचिए फेरि मुलुकमा प्रतिगमन हुने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै नेपाली समाज यति बेला विभाजित छ। नागरिकता विधेयकका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने कैयौँले बताएका छन्। तर कतिपयले भने विधेयक प्रमाणीकरण नगरेर लाखौं नेपालीलाई नागरिकता पाउनबाट वञ्चित बनाइएको दाबी गर्छन्। यस्तै विभाजित दृष्टिकोणले यति बेला राष्ट्रपतिको समर्थन र विरुद्धमा सडक सङ्घर्ष चलेको छ। अमृत ढकालको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै यति बेला नेपाली समाज विभाजित बनेको छ। संघीय संसदले नागरिकता विधेयक पुनर्विचार नगरी हुबहु राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएपछि राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेकी हुन्। नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न राष्ट्रपतिले अस्वीकार गरेपछि नेपाली समाज विभाजित बनेको हो। सोही विषयलाई लिएर राजनीतिक दलदेखि नागरिक समूहका फरक धारणा सार्वजनिक भएका छन्। नेकपा एमाले राष्ट्रपतिको कदम सही भएको भन्दै यसको बचाउमा लागेको छ। जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ। म सम्पूर्ण साथीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। एमाले निकट भातृ संगठनले बुधबार काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा राष्ट्रपतिको कदमलाई समर्थन गर्दै प्रदर्शन गरेका छन्। राष्ट्रपतिको कदमलाई लिएर समर्थन भइरहेका बेला उक्त कदमले लाखौं नेपाली नागरिकता पाउनबाट वञ्चित भएको भन्दै विरुद्धमा समेत प्रदर्शन भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी राजीनामा दे, राष्ट्रपति राजीनामा दे, नागरिक बनाउन पाइदैन। एमाले राष्ट्रपतिको कदमलाई समर्थन गरे पनि सत्ता गठबन्धनमा आबद्ध दलहरू राष्ट्रपतिको कदमलाई लिएर रुष्ट बनेका छन्। संघीय संसदले दुई पटक पारित गरेर पठाएको विधेयक प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै उनीहरूले राष्ट्रपतिले चालेको कदमको चर्को विरोध गरेका छन्। राष्ट्रपतिले संविधान नै असफल बनाउने षड्यन्त्र गरेको सत्ताधारी दलहरूको आरोप छ। प्रतिनिधि सभाको कार्यकाल अन्त्य भएको र नागरिकता विधेयक प्रमाणीकरण नगरिएको अवस्थामा अब नागरिकता विधेयक के होला भन्ने आम मानिसको चासोको विषय बनेको छ। यस विषयमा संविधानले पनि स्पष्ट व्यवस्था नगरेको कानुनविदको भनाइ छ। नागरिकता विधेयक शीतल निवासबाट 2 पटकसम्म अस्वीकृत भएको अवस्थामा अब के हुने भन्ने विषयमा कानुनविद नै विभाजित बनेका छन्। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले अब आउने नयाँ राष्ट्रपतिले यही विधेयकलाई प्रमाणीकरण गर्न सक्ने तर्क अघि सारेका छन्। यो यसबारे पनि हाम्रो संविधानमा हुन्छ, किन यो कल्पनै गरेन क्या। त्यसकारणले मेरो विचारमा अब के व्याख्या हुन सक्छ भने संविधानको व्याख्या सबैले गर्न पाइन्छ, अन्तिम व्याख्या सर्वोच्च आयोगले गर्छ। त्यसकारण यसमा के हुन्छ भने अब आउने राष्ट्रपतिले यो नागरिकता विधेयक पारित गरिदिन सक्नुहुन्छ 15 दिनभित्र। 15 दिनभित्र भनेको उहाँ राष्ट्रपति भएको मितिले 15 दिनभित्र पारित यो प्रमाणीकरण गरिदिनुहोस्। राष्ट्रपतिले विधेयक अस्वीकृत गरेको अवस्थामा अब मन्त्री परिषदको बैठकबाट निर्णय गरेर राजपत्रमा सूचना सार्वजनिक गर्न सकिने एक थरी कानुनविदको तर्क छ। नागरिकता विधेयक आवश्यक रहेको दाबी गर्दै आएकाहरूले अदालत मार्फत राष्ट्रपतिलाई परमादेश जारी गर्न सक्ने तर्क समेत अघि सारेका छन्। यद्यपि यथावत तथ्यले नागरिकता विधेयक अहिलेकै अवस्थामा पारित हुनेमा भने थुप्रै आशंका र जटिलता जन्मिएका छन्। यसरी चौतर्फी विवादको चौघेरामा परेको नागरिकता विधेयक कसरी पार लाग्ला? नागरिकता जस्तो अति संवेदनशील विषयलाई चरम राजनीतिकरण गर्दा त्यसले अन्तर्राष्ट्रिय समुदायमा कस्तो सन्देश जाला? यसतर्फ नेपालका राजनीतिक दलहरू सजग हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेसँगै संवैधानिक सङ्कट उत्पन्न भएको छ। नागरिकता विधेयक जस्तो भए पनि संविधानको रक्षक राष्ट्रपतिबाटै संविधान विपरीत प्रमाणीकरण नगरेपछि संवैधानिक अन्यल उत्पन्न भएको हो। राष्ट्रपतिको यो कदमको समर्थनमा पनि आवाज सुनिएका छन्। विभाजित धारले राष्ट्रपतिको समर्थन र विरोधमा सडक तातेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, नागरिकता विधेयकमा राष्ट्रपतिले चालेको कदम तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। साह्रै नै दुःख लाग्यो उहाँले चलेको कदम, हैन? उहाँ राष्ट्रको आमा हुनुहुन्छ, उहाँले राष्ट्रको पक्षमा हितमा गर्ने हो। उहाँले हरेक काम क्रियाहरू राष्ट्रमा शान्तिपूर्वक होस् यस्तो कदम चाल्नुपर्छ। तर उहाँले यस्तो कदम चाल्नु भएको छ कि राष्ट्रमा एउटा क्रान्तिपूर्ण अवस्था ल्याइदिनु भएको छ। किनभने राष्ट्रमा राष्ट्रपतिभन्दा पनि ठुलो संविधान छ क्या। उहाँले संविधानै मिच्दिनु भयो के, संविधान विपरीत जानुभयो। जब एउटा मुख्य व्यक्ति नै संविधान विपरीत जान्छ भने जनताले के गर्छ? जनताको सेन्टिमेन्ट दिमाग के हुन्छ भन्दाखेरि जब मुखिया नै गलत बाटोमा गएको छ भने हामी चाहिँ को हो? राष्ट्रपतिज्यूले गर्नुभएको छ नि अङ्गीकृत जुन राष्ट्रिय नागरिकताको लागि हाम्रो यो 7 वर्षको अभियान 7 वर्ष पछाडि दिनुपर्छ भन्ने अभियान धेरै नै एकदमै सराहनीय छ। र त्यो किनभने भोलि आएर हाम्रो देशमा जति पनि बाहिरबाट आएको नागरिकहरूलाई चाहिँ हाम्रो राजनीति अथवा हाम्रो सरकारी जुनै पनि कदममा चाहिँ उहाँहरूले एउटा अधीनता जमाउनु सक्नुहुन्छ भन्ने एउटा त्यो कदमको लागि पनि उहाँले यो निर्णय लिनु भएको हो। एकदमै गैर जिम्मेवारी असंवैधानिक जे कुरा संविधानमा उल्लेख गरेको छ त्यो पनि पालन गर्नु भएन। एक त राष्ट्रपतिले फर्काएको थियो पार्लियामेन्टमा विधेयक, इज्जत पार्लियामेन्टले राष्ट्रपतिलाई इज्जत गरेन। फेरि त्यही विधेयक फर्काइदियो राष्ट्रपतिले। सच्याउँदाखेरि पनि एउटा शब्द पनि सच्याएको छैन। एउटा कुरा त राष्ट्रपतिको त्यहाँ इज्जत गयो। यो ठिक छ, यो राष्ट्रपतिले असहमतिका बावजुद पनि जबरजस्ती रूपमा यो जुन सत्ता गठबन्धनले अगाडि बढाउन खोजिरहेको थियो उहाँले त्यसलाई रोकेर राख्नुभएको छ, स्वाभाविक छ। हामीलाई एकदम असन्तुष्टि लाग्यो। हामीले अहिलेसम्म सोचेको पनि थियो, हामी भिडियो 12 बजे रातिसम्म पनि हामी आशावादी नै थियौँ क्या। तर 12 बजेको न्युज हेर्दाखेरि पनि हामी अब आशावादीबाट हाम्रो चाहिँ चित्त एकदम दुखेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पक्कै पनि राष्ट्र र जनताको पक्षमा आफ्नो निर्णय लिनुभएको छ, यो पक्कै पनि स्वागतयोग्य छ। नेपाल र भारत सरकारका सहसचिव स्तरीय बैठक सुरु भएको छ। आजबाट काठमाडौँमा दुई देश बीचका सहसचिवहरूको 2 दिने बैठक सुरु भएको हो। बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय परियोजना, टनकपुर ब्यारेज अगाडिको हेड रेगुलेटर र लिक नहरको ओडाल नेपाल भारत सीमा टनकपुर महेन्द्रनगर जोड्ने सडक निर्माण, चाँदनी दुधारा क्षेत्रमा सिँचाइको पानी छोड्ने बारे सप्तकोशी उच्चबाद बहुउद्देश्यीय आयोजना र सुनकोशी भण्डारण सह डाइभर्जन योजनाका बारेमा छलफल हुनेछ। त्यस्तै कोशी र गण्डक आयोजनासँग सम्बन्धित मुद्दाहरू, कोशी आयोजना, गण्डक आयोजना, विभिन्न द्विपक्षीय समितिका गतिविधिहरूका बारेमा छलफल हुनेछ। नेपालबाट भारत बहने अन्य नदीहरूको डुबान र कटानका समस्याहरू, बाणगंगा र पश्चिम राप्ती नदीहरूमा नयाँ उठाइएका कामहरूको स्थितिका बारेमा पनि छलफल हुने बताइएको छ। नेपालबाट भारततर्फको उडान, महाकाली सागरका कारण भएका समस्या, भुजेला गाउँको महाकाली नदीमा कटान र नेपाल भारत सीमा क्षेत्रका मुद्दाहरूका बारेमा छलफल हुने कार्यतालिका रहेको छ। नेपाली कांग्रेसले आगामी संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणापत्र बनाउने तयारी सुरु गरेको छ। आज केन्द्रीय कार्यालय स्थानेपामा घोषणापत्र तयारी समितिको बैठक बसेर कांग्रेसले घोषणापत्र तयारी अगाडि बढाएको हो। कांग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा घोषणापत्र तयारी समिति गठन गरेको छ। समितिमा पार्टीका सहमहामन्त्रीहरूको साथसाथै पार्टीभित्रका विभिन्न क्षेत्र तथा समुदायको प्रतिनिधित्व हुने गरी व्यक्तिहरूलाई
मागलाई समेटिएको छ। घोषणापत्र तयारी समितिको बैठकको बारेमा जानकारी दिँदै कांग्रेस केन्द्रीय समिति सदस्य गोविन्द राज पोखरेलले पार्टीले 5 वर्षमा गर्न सक्ने कामहरूलाई राखेर मात्रै घोषणापत्र तयार गरिने बताउनु भएको छ। उहाँले घोषणापत्र तयारीका काम सुरु भएको जानकारी दिनुभयो। नचाहिने लोकरिजाइका सपना बाँड्नुभन्दा पनि नेपाली कांग्रेसले अहिले उपलब्ध साधन स्रोत र परिचालन गर्न सक्ने साधन स्रोतमा आगामी 5 वर्षमा गर्न सकिने कुराहरूलाई राखेर हामीले घोषणापत्र तयार गर्छौँ। त्यसमा सबै क्षेत्र वर्ग समुदायलाई सपिने गरी किसिमको एउटा खाका हुनेछ, जुन नेपाली कांग्रेसले आफूले गर्ने, आफूले जनतालाई गरेर देखाउन सक्ने चाहिँ प्रतिबद्धता त्यसमा जाहेर गर्नेछ। त्यसको लागि तयारी सुरु भएको छ। उहाँले नेपाली कांग्रेसले घोषणापत्र मार्फत पूरा हुन नसक्ने खालका सपना नबाड्ने पनि स्पष्ट पार्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा दर्ता भएको 16,238 सहित अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका गरी 24,331 उजुरीमाथि आयोगले कारवाही गरेको छ। छानबिन गरेर कारवाही गर्न भन्दा अधिकांश उजुरी आयोगले तालमेलमा पठाएको छ। 22,000 उजुरीमा छानबिन गर्दा आयोगले जम्मा 130 वटा मात्रै मुद्दा दायर गर्यो। भ्रष्टाचार सम्बन्धी उजुरीमा सबैभन्दा धेरै मध्य प्रदेशको 24.25% रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। मध्य प्रदेश 24.25% चाहिँ बढी छन्। मध्य प्रदेशको उजुरी हामीसँग अलिकति बढी नै छन्। त्यस तर सँगसँगै बागमती प्रदेशको पनि प्रदेशको हिसाबले हेऱ्यो भने 24 छ र अब गण्डकी प्रदेश अलिकति कम छ 7%, लुम्बिनीमा 14% छ भनेदेखि सुदूरपश्चिम 10% छ। प्रदेश नम्बर 1 मा पनि 11%। प्रदेशगत हिसाबले हेर्दाखेरि यस्तो सिनेरियो देखिन्छ। आम तहमा मात्रै होइन, मुलुकमा भ्रष्टाचार बढ्दै गइरहेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत चिन्ता व्यक्त गर्दै आएको छ। तर भ्रष्टाचार नियन्त्रणको संवैधानिक अधिकार पाएको आयोग आफैको भ्रष्टाचार विरुद्धको कारबाही भने खस्किएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि दशैंको चहल पहल बढे पनि व्यापार नभएको काठमाडौँका व्यवसायीको गुनासो। उपभोक्ताहरू सुपथ मूल्यका पसलमा आकर्षित। सुदूरपश्चिमका नाकामा दशैं मनाउन घर फर्कनेको भिड। म्यानमारको एक विद्यालयमा सेनाको हेलिकप्टरबाट गोली प्रहार हुँदा 11 जनाको मृत्यु। 15 सम्पर्कविहीन। युनिसेफले गर्यो सरकारको ध्यानाकर्षण। र पहिलो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली इङ्ल्यान्डको जित। घरेलु मैदानमा पाकिस्तान 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको महान पर्व दशैं तिहार नजिकिएसँगै व्यापारीहरू अन्य समयभन्दा बढी व्यापार गर्ने आशमा छन्। विगतका दशैंहरूमा ग्राहकको भिड रहने पसलमा सुनसान रहँदा व्यापारीहरू चिन्तित भएका छन्। चाडपर्व आउँदा समेत सोचे जस्तो व्यापार नहुँदा व्यवसायीहरू निराश भएका छन्। अभिषेक सुनारको रिपोर्ट। दशैं तिहार लगायतका चाडपर्व नजिकिँदै जाँदा काठमाडौँका बजारमा किनमेल गर्नेहरूको चहल पहल बढेको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र असन, भिरकेटी मण्डप, महाबौद्ध, इन्द्रचोक, न्यू रोड लगायत ठाउँहरूमा किनमेल गर्नेहरूको भिड बढ्दै गएको छ। चाडपर्वका बेला काठमाडौँबाट गाउँघर जानका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ गर्नेहरूको पनि उस्तै घुइँचो लागेको छ। तर चाडपर्व नजिकिँदा विगतमा जस्तै व्यापार हुन नसक्दा व्यापारीहरू भने सन्तुष्ट हुन सकेका छैनन्। सरकारले बाह्य आयातमा सहज नबनाउँदा महँगी समेत बढेको र व्यापार घटेको व्यापारीहरूको भनाइ छ। अहिले धेरै कम छ। पहिला अलिक राम्रो थियो, अहिले धेरै कम छ।
अब हुने दिन त आउँदैछ, लगभग 2-4 दिनबाट धेरै मान्छे पनि भिड हुन्छ, व्यापार पनि हुन्छ। अहिलेको समयमा हेर्ने भनेदेखि व्यापार धेरै कम छ। बैंकदेखि लिएर क्रय शक्ति नै छैन जनताहरूसँग, पैसाको आवश्यकताले गर्दा नै छैन। व्यापार भनेको चाहिँ बिल्कुलै छैन नै भन्ने हुन्छ। अहिले 60% कम छ। पहिलाको दाँजोमा चाहिँ 24 वर्ष भयो मैले पसल गरेको, त्यसको दाँजोमा चाहिँ तपाईँलाई अहिले चाहिँ 60% कम छ। 2 वर्षदेखि कोरोनाका कारण थला परेको व्यापार क्षेत्रमा अहिले डेङ्गुको प्रभाव पनि देखिन थालेको व्यापारीको ठम्याइ छ। यतिका समयसम्म व्यापार नभए पनि उनीहरू अझै आशावादी छन्। पहिलाको जस्तो चाहिँ ठ्याक्कै छैन, किन भन्दा एउटा कोरोनाको महामारी त्यसले पनि अहिले त्यो असर चाहिँ अहिले निस्किएको छ भन्ने लाग्छ मलाई। र सँगसँगै अहिले फेरि काठमाडौँ उपत्यकाभरिमा चाहिँ डेङ्गु रोगले बढी तर्सी भएर मान्छेहरू किन आउन पनि सकेका छैनन्, त्यसले गर्दा पनि केही फरक पारेको छ भन्ने लाग्छ मलाई। यस्तो अब किन भन्दा पहिला जस्तो भन्दा अलिक कमै छ होइन। तपाईँको अब बिस्तारै माहौल बढ्छ, दसैँ पनि नजिकै आयो होइन। सुरुको पहिला जस्तो त कहाँ हुनु र होइन। कोरोनाले गर्दाखेरि मान्छेहरूलाई अब यस्तो हाहाकार छ, कसै खाना छैन, कसै लाउन छैन, पहिलाको विषय छैन। त्यही पनि अब बिस्तारै अब सहज हुन्छ होला भन्ने आशा लाग्छ मैले चाहिँ। यता सरकारले दसैँका लागि सञ्चालन गरेको सुपथ मूल्य पसलमा भने दैनिक लाखौँको व्यापार भइरहेको छ। रामशाहपथ, थापाथली, सूर्य विनायक र नखुमा गरी दैनिक 20 लाखसम्मको व्यापार गर्न सफल भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले बताएको छ। कम्पनीको शाखा थापाथलीमा अघिल्लो वर्ष दैनिक 200 उपभोक्ता आउनेमा यो वर्ष बढेर 500 पुगेको कम्पनीको भनाइ छ। अत्यधिक चाप छ हैन, उपभोक्ताहरूको पनि चाप छ र हाम्रो बिक्री पनि अत्यधिक छ र नखुमा अनि भक्तपुरको सूर्यविनायकमा रामशाहपथमा पनि नराम्रो भन्न मिल्दैन। के गर्दा अघिल्लो दिनहरूभन्दा सुपथ मूल्य छुट्ने पसल सञ्चालनभन्दा अगाडि भन्दा सञ्चालन भइसके पछाडि उपभोक्ताको चाप छ, सन्तोषजनक नै छ। जस्तो करिब हामी यो थापाथलीबाट मात्रै हामी करिब 15 लाख जति दिनमा को खाद्यान्न बिक्री गरेको छ भने सम्पूर्ण आउटलेट गरेर हामीले 20 लाखसम्म चाहिँ व्यापार छ हाम्रो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले घटस्थापना लगत्तै 3000 खसी बोका र च्याङ्ग्रा ल्याउने तयारी गरेको छ। सुपथ मूल्य पसलमा ग्राहकहरू आकर्षित हुँदा अन्य व्यापारी भने दैनिक गुजारा गर्न पनि धौधौ हुने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपालीहरूको महान चाड दशैं तिहार नजिकिएसँगै विभिन्न समयमा भारतीय सहरमा रोजगारी गर्न गएका नेपालीहरू अहिले फर्कन थालेका छन्। अहिले कैलालीको गौरी फन्टाका र कञ्चनपुरको गड्डा चौकी नाकामा भएर घर फर्किनेहरूको लहरको लाग्ने गरेको छ। कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। मुलुक दशैंमय भएसँगै गाउँघरमा फर्कनेहरूको क्रम सुरु भएको छ। मजदुरीका लागि भारतको राजधानी दिल्ली, गढवाल, सिमला, चण्डीगढ, जम्मू कश्मीर लगायतका सहरमा गएका नेपालीहरू धमाधम गाउँघर फर्कन थालेका छन्। अहिले पश्चिम नेपालका प्रमुख नाका रूपेडिया, गौरीफन्टा, कञ्चनपुरबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू घर फर्किरहेका छन्। वर्षभरि कमाएर परिवार आफन्तसँग रमाउन चाडपर्वका लागि घर फर्कदा उनीहरू उत्साहित बनेका छन्। 200 रुपियाँ लग्यो। अब दिइहाल्यो भने हामी जस्तो पढा लेखी मान्छे थाहा छैन के गर्ने। अब दियो भनेपछि त दिनै पर्यो। अब यस्तो रोजगारी छैन, के गर्ने हाम्रो नेपालमा, के गर्ने हाम्रो नेपालमा। हामी जस्ता कहिले हामी जस्तालाई के गर्छ, जस्ता अनपढ मान्छे पढा लेखी मान्छेको पढा लेखीलाई हेरेको होला। हामी जस्ता अनपढ गोरुलाई कसले हेरेको छैन, छिसिमिसी गर्छन् हामीलाई। त कसले हामीलाई एक माना पनि खान पाएको छैन। त्यसैले अब सिमला जानु पर्यो, सबै परिवारमै छ, दुःख गरेर कष्ट गरेर खानु पर्यो, के गर्ने। यस्तै भारी बोकेर सिमलामा हेर्नुहोस्, थाप्लाहरू पनि खुसिया छ, के गर्ने। यस्तै गरेर दुःख गरेर सिमलामा खानु पर्यो। आफ्नो नेपालमा त बसी पनि खानी मिल्थ्यो, के गर्ने म त। चाडबाडका बेला भारतबाट आउने यात्रुलाई सीमा क्षेत्रमा सुरक्षित आवागमनका लागि दुवै पक्षबीच सहमति भएको छ। तर यात्रुको सुरक्षामा कुनै पक्षबाट पनि अनुगमन नहुँदा सुरक्षाकर्मी तथा यातायात व्यवसायीबाट मनपरी ढङ्गले रकम असुलिरहेको उनीहरूको गुनासो छ। हामीहरू त्यहीबाट मुम्बईको इन्डियाको बेङ्गलोरबाट आएको तर अलिक विषय राम्रै छ। तर एउटा दुःख छ कि त्यो चेकिङको लागि प्रब्लम छ।
त्यो केही चेकिङ हो तर इन्डियामा कहीँ पनि छैन हेर्नुहोस् कार्ड पनि चेकिङ भएको छैन तर एउटा कुरा त्यो चेकिङ भएको कारण अलि दुख छ के हो थाहा छैन। भारतीय अटो रिक्साहरूले समेत मनपरी भाडा असुल गर्ने र यात्रुहरूलाई दुःख दिएको गुनासो बारम्बार आएपछि सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको र तोकेको भाडा भन्दा बढी लिएको पाइएमा कारबाही गरिने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख श्याम सिंह चौधरीले जानकारी दिएका छन्। विगतमा भएका घटनाहरू सम्बन्धमा लुटिने घटनाहरू पनि हामीले यहाँ चाहिँ भएको भन्ने चाहिँ बुझ्यो। त्यसलाई चाहिँ नहोस् त्यसको चाहिँ रोकथामको लागि हामीले हाम्रो घुम्ती टोली चाहिँ परिचालन गर्नेछौँ। त्यो चाहिँ नियमित पनि हुन्छ, त्यो सरप्राइज पनि हुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालयको टोली पनि हुन्छ। यो हामीले संयुक्त रूपमा चाहिँ गर्ने गरेका छौँ। रातको हकमा चाहिँ हामीले एसपीको, डिएसपीको र जिल्लाको इन्सपेक्टरको चाहिँ रातको पालो चाहिँ हामीले मिलाएका छौँ। हामीले चाहिँ रातको चाहिँ गस्ती पनि मिलाएका छौँ। यसरी हामीले चाहिँ यो चाडपर्व सुरक्षा योजना चाहिँ मिलाएको छौँ, जसमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ सुरक्षा योजना चाहिँ मजबुत सुरक्षा व्यवस्था चाहिँ गर्नेछ र जति पनि आउने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरू चाहिँ सुरक्षित साथ आफ्नो गन्तव्यसम्म पुग्ने व्यवस्था चाहिँ मिलाएको छ। भारतबाट आउने नेपालीहरूलाई सुरक्षित तरिकाले स्वदेश फर्कन मातहतका निकायलाई निर्देशन दिइसकेको र जिल्लाका सबै सीमावर्ती नाकामा थप सुरक्षा व्यवस्थामा कडाई गरिने प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्याल बताउँछन्। यो क्षेत्रको मुख्य नाका गड्डाचौकी एरियामा यो समयमा अब हामीले यातायातका साधनहरूको व्यवस्थापनमा यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्य स्थानसम्म पुर्याउने विषयमा, त्यसपछि यहाँ घट्न सक्ने विभिन्न किसिमका अपराधका कुराहरूलाई, झैझगडाका कुराहरूलाई नियन्त्रण गर्नको लागि शान्ति सुरक्षाको व्यवस्थापन गर्ने विषय समेत राखेर सम्बन्धित सरकारहरूसँग चाहिँ छलफल गरिरहेका छौँ। आजै मात्र पनि मैले यातायात व्यवसायीहरूसँग र यो क्षेत्रका सम्बद्ध सरकारी निकायहरूसँग बसेर जिल्ला प्रशासन कार्यालयमा एउटा बैठक पनि गरेको छु। हामीले यात्रुहरूलाई सुरक्षित गन्तव्य स्थलमा पुर्याउने र त्यसपछिबाट गएर चाहिँ सुरक्षाको चाहिँ पर्याप्त मात्रामा बन्दोबस्त गर्ने, यसको लागि हामीले स्पेसिफिक सुरक्षा योजना पनि निर्माण गरेका छौँ। त्यसै काम गर्ने तयारी भइराखेको चाहिँ छ। यसमा सबै सरकारहरूको सक्रिय सहभागिता पनि रहनेछ, सहयोग पनि रहनेछ। नागरिकहरू पनि निष्पक्ष मतलब सहज ढङ्गले यातायातमा सुविधाको उपयोग गर्न सक्ने अवस्था सिर्जना गर्नतर्फ हामी लाग्नेछौँ। सबैको सहयोग हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने हो भने नेपालीहरू आफ्नै देशको माटोमा रमाउँदै चाडपर्वमा रमाउन सक्छन्। तर त्यो नहुँदा बेरोजगार लाखौं नेपाली विदेशी न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्या कुवरको रिपोर्ट। यस वर्ष दशैंका अवसरमा झण्डै 25 लाखले उपत्यका छोड्ने आकलन गरिएको छ। चाडपर्व नजिकिँदै जाँदा सामान्य समयमा भन्दा बढी यात्रुको चाप हुनाले ट्राफिक प्रहरी, नेपाल प्रहरी तथा यातायात व्यवसायीले तयारी थालेका छन्। लामो दूरीका सवारी साधनमा हुन सक्ने ठगी, सवारी चालकको लापरवाही जस्ता गतिविधि हुन नदिन ट्राफिक प्रहरीले सक्रियता पनि बढाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको लगानीमा बनाउने बताउनु भएको छ। महानिर्देशक अधिकारीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुनै पनि विदेशी लगानी बिना नेपाल सरकारको नै लगानी र नेपाली प्रविधिहरूबाट नै बनाउने बताउनु भएको हो। उहाँले विमानस्थल नेपाली प्राविधिक र सरकारले बनाउन नसक्ने प्रचार गलत भएको जिकिर गर्नुभयो। विमानस्थल बनाउन 60% नेपाल सरकारले र 40% प्राधिकरणले लगानी गर्ने विज्ञ समूहको समेत सुझाव रहेको छ। महानिर्देशक अधिकारीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता भएर खर्बौं रुपैयाँ खर्च भएको भन्दै विमानस्थल बनाउन उपयुक्त हो वा होइन भन्ने विषयमा अझै पनि बृहत छलफल गर्नुपर्ने बताउनुभयो। वार्षिक 10 लाख हवाई यात्रु थपिँदै गएको उल्लेख गर्दै उहाँले 10 वर्षमा 5 करोड यात्रु थेग्नुपर्ने अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता छैन भन्नु नै निरर्थक भएको टिप्पणी गर्नुभयो।
नाबालिगका बलात्कारको आरोप लागेका नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने यति बेला कहाँ छन् अत्तो पत्तो छैन। सबै खेल छोडेर नेपाल फर्किने र अनुसन्धान प्रक्रियालाई सघाउने जानकारी गराएका उनी अझै बेपत्ता छन्। उनी हराउँदा उनी विरुद्धको घटनाको अनुसन्धान नै प्रभावित बनेको छ। पुष्कर खतिवडाको रिपोर्ट। नाबालिग बलात्कार आरोपित नेपाली क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने यति बेला कहाँ छन् अत्तो पत्तो छैन। सन्दीप विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ, तर सन्दीप अहिले लुकेका छन्। पक्राउ पूर्जी जारी भए लगत्तै सन्दीपलाई अध्यागमनको कालो सूचीमा राखिएको छ। सन्दीप सम्पर्कमा नआएकोमा प्रहरीले थप सक्रियताका साथ विदेशी प्रहरीको समेत सहायता लिएर उनलाई पक्राउ गर्ने तयारीमा बसेको छ। अहिलेको अवस्थामा चाहिँ सन्दीप लामिछाने नेपाल प्रहरीको अनुसन्धानभित्र आइसकेका छैनन्, पक्राउ परेका पनि छैनन्। अनुसन्धानबाट उनलाई ल्याउनको लागि बरु प्रहरीको अनुसन्धान अधिकृतको चासो र सक्रियता छ। इन्टरपोल अथवा अन्य द्विपक्षीय माध्यमबाट लोकेट गर्ने र पक्राउ गर्नको लागि अनुसन्धान अधिकृतले त्यो पोइन्टमा पुग्दाको अवस्थामा इन्टरपोलले पनि सहयोग गर्छ र त्यसमा त्यो पोइन्टमा पुग्दाखेरि निश्चित रूपमा इन्टरपोलको सक्रियता चाहिँ हुन्छ। केनियाबाट खेल खेल्न वेस्ट इन्डिज पुगेका बेला सन्दीपलाई बलात्कारको आरोप लागेको थियो। एक किशोरीले उनी विरुद्ध भदौ 21 गते जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा उजुरी दिएकी थिइन्। नेपाल क्रिकेट संघ क्यानले पनि उजुरी परे लगत्तै उनलाई निलम्बन गर्यो। लगत्तै सन्दीप स्वयंले नेपाल फर्किने बताएका थिए, जसका कारण उनी आउने भरोसामा एयरपोर्टबाटै पक्राउ गर्न प्रहरी कुरेर बसेको छ, तर सन्दीप भने आएका छैनन्। यसरी सन्दीप हराउँदा उनकै लागि समस्या बढ्न सक्ने प्रहरीको भनाइ छ। सन्दीप लामिछाने जोडिएको विषय महिला बालबालिकाको सँग पनि जोडिएको र अझ बढी संवेदनशील विषय हो। यसमा सन्दीप लामिछानेले हामीलाई सम्पर्क गर्ने वा हामीले सन्दीप लामिछानेलाई सम्पर्क गरिराख्ने भन्ने विषय हुँदैन। सन्दीप लामिछानेले सम्पर्क हुन आएमा उहाँले कानुनमा सहयोग गरेमा सम्पर्क हुन आउनु, अनुसन्धानमा सहयोग गर्नु त्यो उनको लागि पनि बेनिफिसियल हो र सम्पर्क हुन नआउनु र सम्पर्क नगर्नु मा प्रहरीको अनुसन्धान अधिकृतको थप चासो, थप सक्रियता चाहिँ हुन्छ। अब यसबाट उनी सम्पर्क गर्न आएमा हुने परिस्थिति एउटा हुन्छ भने प्रहरीले आफै सम्पर्क स्थापित गरेर अनुसन्धानको दायरामा ल्याउँदाखेरि एउटा अवस्था हुन्छ। उजुरी जाहेरी दरखास्त परेपछि अनुसन्धान गर्नु हाम्रो कर्तव्य हो। अनुसन्धान प्रारम्भमै कोही व्यक्तिलाई दोषी तुल्याइहाल्ने भन्ने पनि होइन, अनुसन्धानको अथवा निर्दोष बनाउने भन्ने कुरा पनि होइन। अनुसन्धानले तथ्यहरूले पुष्टि भएको आधारमा कानुनको निरूपण गर्ने निकायहरूबाट ती बिस्तारै निर्णय भएर आउने विषय हुन्। त्यसैले अब उहाँले कोही व्यक्तिको मनभित्र के सोचाइ परिरहेको छ त्यो हाम्रो जानकारी हुने विषय चाहिँ भएन। आरोप लागेपछि सन्दीपले आफू विरुद्धको आरोपको प्रतिरक्षा गर्नुको सट्टा सम्पर्कमा नै नआएर अनुसन्धान प्रभावित पार्दै लम्ब्याउन लागेका छन्। तर यसरी आरोपित व्यक्ति सम्पर्कमा नआई लुकेर बस्दा यसले कानुनी प्रतिरक्षा गर्ने अधिकार गुम्न सक्छ। उनी 2 वर्षमा पनि सम्पर्कमा नआएमा प्रहरीले मौजुदा प्रमाण समेटेर मुद्दालाई अदालतमा पुर्याउँछ। त्यसपछि घर, ओडा र पत्रिकामा छापेको सूचनाबाट पनि सन्दीप सम्पर्कमा आएनन् भने अदालतले पाएको प्रमाणको आधारमा मुद्दाको फैसला गर्छ। केही गरी फैसलामा सन्दीप दोषी देखिएमा उनी पक्राउ परेपछि पनि जेल चलान हुने सम्भावना हुन्छ। सन्दीप आज वा भोलि जहिले पक्राउ परे पनि कानुनी कटघरामा उभिनै पर्ने भएकाले उनी लुक्नुको कुनै तुक नभएको वरिष्ठ अधिवक्ताहरू बताउँछन्। सन्दीप लामिछाने अहिले बाहिर भए पनि अब भोलि अनुसन्धानले के देखाउँछ, तर अब कानुनको दायरामा त आउनै पर्ने हुन्छ। त्यस निम्ति के हो भने अब बाहिर भए पनि जे भए पनि अब अहिले चाहिँ यो पोलिसिङ पनि ग्लोबलाइज भएको छ, इन्टरनेसनलाइज भएको छ। इन्टरपोल जस्ता इन्स्टिट्युसन्सहरू छन्। कुनै पनि एउटा गम्भीर अपराधमा संलग्न भएको व्यक्ति संसारको जुनसुकै कुनामा भए पनि उसलाई चाहिँ सम्बन्धित क्षेत्राधिकारमा चाहिँ ल्याइन्छ। एरेस्ट वारेन्टहरू चाहिँ अब जारी भइसकेको छ, अदालतबाटै पक्राउ पूर्जी जारी भएको अवस्था छ। त्यस कारण त्यो पक्राउको जुन पूर्जी जारी गरेको छ, अब यो देशभित्र खोज तलास गर्ने कुरा छँदैछ। देशभन्दा बाहिर छन् भने पनि त्यहाँबाट पनि पक्राउ हुन सक्ने देखिन्छ।
सन्दीपले केही दिन अघि आफू निर्दोष रहेको र यस अभियोगको डटेर सामना गर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। तर अहिले सन्दीप बेपत्ता भएका छन्। अहिले उनी कहाँ छन्, के गर्दैछन्, यो रहस्यमय छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। मन्दिरमा पूजा गर्ने पुजारीहरूले दैनिक पारिश्रमिक कम भएको गुनासो गरेका छन्। पुजारीले दैनिक पाउने पारिश्रमिक 16 रुपैयाँ हो भन्दा हर कोहीलाई विश्वास गर्ने गाह्रो हुन्छ। दैनिक पूजा गर्ने र मन्दिरको रक्षा गर्नका लागि तलबले गुजारा चलाउन कठिन रहेको पुरोहितको गुनासो छ। तर गुठी संस्थाले भने केही मन्दिरका पुजारी बाहेक अन्य पुजारीलाई घर परिवार सजिलै पाल्ने पारिश्रमिक पाउने बताएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्यानमारको एक विद्यालयमा सेनाको हेलिकप्टरबाट गोली प्रहार हुँदा 11 जनाको मृत्यु, 15 सम्पर्कविहीन। युनिसेफद्वारा सरकारको ध्यानाकर्षण। र पहिलो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली इङ्ल्यान्डको जित। घरेलु मैदानमा पाकिस्तान 6 विकेटले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। आगामी अक्टोबरमा इन्डोनेसियाको जाकार्तामा ट्रेड एक्सपो हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आज पत्रकार सम्मेलन मार्फत अक्टोबरमा इन्डोनेसियाको जाकार्तामा ट्रेड एक्सपो हुने जानकारी दिएको हो। एक्सपोमा इन्डोनेसियाले उत्पादन गरेका सबै प्रकारका वस्तुहरू राखिने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले बताउनुभयो। एक्सपोले नेपाल र इन्डोनेसियाका बीचमा भइरहेको व्यावसायिक गतिविधिलाई अझै बढाउन मद्दत गर्ने ढकालको भनाइ छ। एक्सपोमा सहभागी भएर नेपालले इन्डोनेसियाका उत्पादन का बारेमा जानकारी लिने र नेपाली उत्पादनहरूलाई इन्डोनेसियामा लैजाने उपयुक्त अवसर हुने उल्लेख गर्नुभएको छ। त्यस अवसरमा उपाध्यक्ष ढकालले बैंकहरूले ब्याज बढाउनु स्वाभाविक नभएको टिप्पणी पनि गर्नुभएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिको कदम गैर संवैधानिक रहेको सत्तारूढ गठबन्धनको दाबी। राष्ट्रपतिको कदमले संविधान र संसदको अवमूल्यन गरेको भनाई। नागरिकता विधेयकका सम्बन्धमा आम मानिससँगै राजनैतिक दलहरूका पनि आफ्नै तर्क। समर्थन र विरोधमा प्रदर्शन। राष्ट्रपति भण्डारीले संविधान उल्लङ्घन गरेको पूर्व राष्ट्रपति यादवको ठहर। कांग्रेसले संघ र प्रदेशमा हुने निर्वाचनका लागि घोषणापत्र बनाउने तयारी थाल्यो। 5 वर्षमा गर्न सक्ने कामहरू। दशैंको चहल पहल बढे पनि व्यापार नभएको काठमाडौँका व्यवसायीको गुनासो। उपभोक्ताहरू सुपथ मूल्यका पसलहरूमा आकर्षित। सुदूरपश्चिमका नाकामा दशैं मनाउन भर पर्यटनको भिड। र पहिलो T20 अन्तर्राष्ट्रियमा पाहुना टोली इङ्ल्यान्डको जित। घरेलु मैदानमा पाकिस्तान 6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।